गत आइतबार राति राष्ट्रिय राजमार्ग 10 अन्तर्गत टिस्टा नदीमा वाहन झरेको थियो भने उक्त वाहनसँगै 5 जना बेपत्ता बनेका थिए। उक्त अल्टो वाहनमा गोरुबथान अम्बियोक बस्ती अन्तर्गत सीताढुङ्गेका मानिसहरू रहेका थिए। उनीहरू त्रिवेणीमा पिकनिक खाएर फर्कने क्रममा वाहनसँगै टिस्टामा झरेर बेपत्ता बनेको अनुमान लगाइएको छ भने टिस्टा रेस्क्यु सेन्टरको टोलीद्वारा खोजी कार्य जारी रहेको छ। सोमबार दिनभरि खोजी गर्दा पनि केही भेटाउन नसकेपछि आज दोस्रो दिन पनि बिहानैदेखि खोजी कार्य भइरहेको छ। आज घटनास्थलमा पुगेका बेपत्ता बनेका मानिसहरूको परिवारका सदस्य तथा गाउँलेको पक्षमा जुरान राई अनि जनक लामाले घटना विषयमा जानकारी दिँदै जलस्तर बढेको कारण खोजी कार्यमा समस्या भइरहेको अवगत गराउँदै सम्बन्धित निकाय समक्ष उक्त विषयमा ध्यान दिने निवेदन समेत गरेका छन्। एक्चुअली यो नानीहरू है पिकनिक सिजनमा पिकनिकको निम्ति यहाँ त्रिवेणी पिकनिक स्पोटमा चाहिँ पिकनिक खेल्नु आएको रहेछ 31 तारिकको दिन। त्यहाँबाट पिकनिक खेलिसकेर फर्किँदाखेरि 6:30 चाहिँ यो पुलबाट चाहिँ 2 गाडी आएको थिएछ। एउटा गाडी अघि आउने गाडी चाहिँ मिसिङ भइरहेछ है। त्यो गाडी मिसिङ भइसकेपछि चाहिँ अब यहाँनिर के भयो भन्दाखेरि अब अलिकति हामीलाई खोज्नुमा चाहिँ के असुविधा भयो भने त्यो धन्न पछाडिको गाडीले चाहिँ फलो गरेर जाँदाखेरि उहाँ जाँदाखेरि भेटेन गाडी। फेरि त्यो भाइ रबिन भाइ भन्छ त्यो भाइ चाहिँ फर्केर यो घटनास्थलमा आउँदा चाहिँ यहाँबाट चाहिँ गाडी झरेको हो भन्ने चाहिँ उसले चाहिँ अब पत्तो लगायो होइन। र यहाँनिर चाहिँ अब एउटा कुरो चाहिँ के कमी छ भने अब यो रुट लाइन छ है यत्रो हाइवे लाइन हो यो लाइनमा चाहिँ यहाँनिर प्याराप्याटहरू नभएको कारणले गर्दाखेरि अब ब्यारिकेडहरू अब यसरी राख्नु हो भने एउटा न एउटा थाहा हुन्थ्यो कन्फिडेन्ट हुन्थ्यो नि त अब यहाँनिर झरेको छ भनेर। अब यत्रो अब एउटा राफ्टिङको ग्रुपहरूले हामीलाई अब सहायता पुऱ्याइरहेको छ यत्रो खोजिरहेको छ हिजो पनि खोजिदिए है आज पनि फेरि एउटा राफ्टिङबाट आएर खोजिदिनु भएको छ एकदम सहायता पुऱ्याइदिनु भएको छ। र यसमा चाहिँ अब हामी चाहिँ पुलिस प्रशासन अब समक्ष चाहिँ के भन्न चाहन्छु भने चाहिँ अलिकति उहाँहरूले यो कुरोलाई अलिकति ध्यानपूर्वक सुनेर यो घटना जुन प्रकारको हुँदैछ यो घटनालाई चाहिँ राम्रो छानबिन गर्नुको लागि चाहिँ अब एनडिआरएफको टिमहरू पनि आउँछ भनेर हिजो भनिसकेको छ हामीलाई होइन अहिलेसम्म आइपुग्नु सकेको छैन। हामी पनि बिहानै आएको होइन अब हामी बसिरहेको छौँ यहाँ अहिले खोजी तलासी भइरहेको छ र निकाल्नु सकेको छैन कहाँ छ के छ। यो चाहिँ अब एउटा कुरो चाहिँ के छ भनेदेखिलाई अब जुन नदी छ यो नदीमा यो तल 27 माइल भन्छ होइन त्यहाँनिर ड्याम छ अब यो इलेक्ट्रिसिटी ड्याम छ त्यसले गर्दाखेरि यो नदीको जलस्तर एकदमै बढेर गएको छ। त्यो ड्याम जुन थुनेको छ त्यसले गर्दाखेरि अब सदाको जस्तो नदी हुनु हो भने चाहिँ यहाँनिर छर्लङ्गै मान्छे भेटिहाल्थ्यो गाडी पनि देखिहाल्थ्यो यहाँनिर यस्तो भएको भनेर हामीलाई प्रमाण भइहाल्थ्यो र निकाली पनि सक्थ्यो होला हिजो निकाल्नुको लागि पनि हामी अभ्यास गरेको थियौँ होइन देखि पनि हाल्थ्यो निकाल्नु सकिहाल्थ्यो पोस्टमार्टमतिर पनि लानु सकिन्थ्यो होला। तर यो जुन प्रकारले जलस्तर भरिएर गएको छ एकदम माथि माथि आएको छ यस कारणले गर्दाखेरि यो अब जुन एउटा घटना भयो कसैको नानीहरूको अब यो जलस्तर यस्तो नबढेको भए कमसेकम गाडी एक्सिडेन्ट हुन्छ यो दुर्घटना हुन्छ यो हुने कुरा हो। तर एउटा असुविधाको कुरो चाहिँ के छ भनेदेखि ल जब नदीमा गाडी पस्छ जम्मै मान्छे मर्छ तर यो जल नदीको एउटा जलस्तर नबढ्नु हो भने चाहिँ त्यो गाडीमा जतिजना कतिजनाको खुट्टा भाँचिन्थ्यो होला कतिजनाको टाउको फुट्थ्यो होला अथवा कतिजनाको हात भाँचिन्थ्यो होला तर रहेको कतिजनालाई त हामी बचाउनु सक्थ्यौँ नि त। यो जलस्तरको कारणले गर्दा चाहिँ जब गाडी चाहिँ नदीमा गइसकेपछि सबैको ज्यान गुमाउनु पर्दैछ अनि यसले गर्दाखेरि यो प्रशासन एउटा डिस्ट्रिक्ट प्रशासन महोदयहरूले पनि यो चाहिँ ध्यानपूर्वक सुनेर यो जलस्तरको जुन यो एउटा लिमिट छ यसलाई घटाएर यो निकाल्नु सक्यो भने चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ अब हाम्रो एउटा एकदमै विनम्र बिन्ती चढाउँदै अनुरोध टक्राउँछौँ। किन भन्दाखेरि अहिलेसम्म खोजी तलासी भइरहेको छ भेट्नु सकेको छैन एकदमै लागि परेको छ राफ्टिङका वाहनमा चाहिँ अब तपाईँको 5 जना थियो ड्राइभरसँग है अल्टो गाडी हो त्यसको नम्बरहरू दिइसकेको छौँ र त्यस कारणले गर्दाखेरि त्यो 5 जनाको ज्यान यसरी गुमाउनु पुगिरहेको छ अहिलेसम्म भेट्न सकेको छैन। हामी एकदम पीडित परिवारको पक्षबाट 5 जना चालक है अशोक राई अनि उत्तम राई अनिसा राई छोरी मान्छे अनि प्रयास शाह र दलु के देशकुमार राई मसिनो छ 3 जना स्टुडेन्टहरू छन् है र एउटै गाउँ सानो गाउँको एउटै गाउँको 4-5 जना यस्तो हुँदाखेरि त्यो गाउँमा के बितिरहेछ है र हामी यसरी आइरहेछौँ र
मेरो पूर्ण रूपले रिक्वेस्ट र यहाँको जिल्ला प्रशासन लगायत यहाँको आवदामा बस्नु हुने सबै सबैले मेरो रिक्वेस्ट है जति चाँडो उहाँहरूले यस विषयमा हस्तक्षेप गरेर हाम्रो यो पीडित पक्षको लाई केहीमा पनि दोषी दिएर है हामीलाई यो उद्धार गरिदिए एकदमै हामीले उहाँलाई रिक्वेस्ट गर्दैछौँ है दस औँला जोडेर उहाँलाई हामी बिन्ती टक्राउँदैछौँ घर पसल वा गोदाम मान गर्न पूर्ण छ महावीर स्टिल्सले रङ बिरङ्गी जीसी र प्रोफाइल सिट पाइप साथै सबै प्रकारका भवन सामग्रीहरू महावीर स्टिलमा उपलब्ध छन् त्यसैले आज नै सम्पर्क गर्नुहोस् महावीर स्टिल्स चौधरी कम्पाउन्ड वेगा मलको सामु 3 माइल सिवोक रोड कन्ट्याक्ट नम्बर 9709970981 This works. Send me a calendar invite. Sure. See you. Khana order kare? Ye Kareena hi-fi wali baat. Work like you're at office. While chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture. Unbeatable price. Visit a Royal Oak store today. तपाईँको थाइरोइड कस्तो भयो एकदमै राम्रो भयो मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा साइड पेन हुन्थ्यो कि यो ब्यागमा निकै सन्चो भएको थियो अहिले चाहिँ धेरै सन्चो छ खुट्टा घुँडाहरू खुट्टा दुख्ने हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ फर्स्ट फ्लोर एचडी लामा रोड अपोजिट टु ग्रान्ड प्लाजा सपिङ कम्प्लेक्स जनता लज दार्जिलिङ सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412